अगाडि बताउनुहुन्छ तिल धेनुदानको विधि, जल धेनुदानको प्रसङ्गमा महर्षि मुद्गलको आख्यान मुद्गल ऋषिको सम्बन्धमा चर्चा गर्दै घृत धेनुको दान विधि र तत्पश्चात लवण धेनु, रत्न धेनु, स्वर्ण धेनु आदिको दान कस प्रकार गर्नुपर्छ र यी दान गर्नाले के फलहरू प्राप्त हुन्छन्, उभयमुखी धेनु दानको महात्म्य अनि गो सहस्र दान विधि, वृषभ दानको महिमा अनि कपिला दानको महिमा, महिषी एवं मेषको दान कस प्रकार गर्न सकिन्छ, किन गर्नुपर्छ, कसलाई गर्नुपर्छ र कस समयमा गर्नुपर्छ भन्दै तत्पश्चात भूमि दानको महिमा सम्बन्धमा चर्चा गर्नुहुन्छ कि भूमि कस्ता व्यक्तिलाई दान गर्नुपर्छ। अग्निहोत्री, दरुद्र कुटुम्बी तथा वैदिक ब्राह्मणलाई दक्षिणासहित भूमिको दान गर्नाले बहुत समयसम्म ऐश्वर्यको भोग गरेर अन्तमा दिव्य विमानमा बसेर विष्णुलोक प्राप्ति हुन्छ। जबसम्म प्रदत्त भूमिमा अङ्कुर उब्जिन्छन् तबसम्म भूमिदाता विष्णुलोकमा पूजित भएर रहन्छन्। भूमिदान समान अरू कुनै दान विशिष्ट मानिएको छैनन्। अन्य सबै दान कालक्रमले क्षीण हुँदै जान्छन्, तर भूमिदानको पुण्य कहिले पनि क्षीण हुँदैन, किनभने जबसम्म भूमि रहन्छ तबसम्म भूमिदाताको त्यो दानको प्रभाव रहन्छ। अरू सबै क्षीण भएर जान्छ दान, तर भूमि त कहिल्यै क्षीण भएर जान्न। तर त्यही दान गर्दाखेरि पनि सत्पात्रका हातमा चाहिँ गर्नुपर्छ। सुवर्ण रचित भूदानको विधि सम्बन्धमा चर्चा गर्दै तत्पश्चात हलङ्पक्ति दान अनि आपक दानको प्रसङ्गमा राजा हव्यवाहनको कथा सम्बन्धमा चर्चा गर्दै गृहदानको विधि र गृहदान कस्ता व्यक्तिलाई गर्नुपर्छ, घर कस्ता व्यक्तिलाई कस्तो स्थानमा कुन परिवेशमा कुन समयमा दान गर्नुपर्छ र कस प्रकारको फल प्राप्त हुन्छ भन्ने सम्बन्धमा चर्चा गर्दै अन्नदानको महिमाको प्रसङ्गमा राजा श्वेत एवं वैश्यको प्रसङ्ग सुनाउँदै भगवान् भन्नुहुन्छ, कसै समय मुनिहरूले अन्नदानको जो महात्म्य भनेका थिए म सुनाउँदैछु। जो अन्नदान गर्नाले तत्काल सन्तुष्टि प्राप्त हुन्छ। वनमा श्री रामचन्द्रजीले लक्ष्मणसँग भन्नुभएको थियो, हे लक्ष्मण, सम्पूर्ण पृथ्वी अन्नले परिपूर्ण छ, तर पनि हेर त यति जीवहरू छन् जसले अन्न प्राप्त गर्न सकेका छैनन्। यस प्रकार एक समयको कुरा हो, श्वेत नाम गरेका चक्रवर्ती राजा अनेक यज्ञ गरेर अनेक युद्धमा विजय प्राप्त गरेका, अनेक प्रकारका दान धर्म गरेका र धर्मपूर्वक राज्य गरेका, राज्य शासन चलाएका राजाले अनेक प्रकारका उत्तम भोग भोगेर अन्तमा राज्य परित्याग गरेर वनमा गएर तपस्या गर्न बसेका थिए। अन्तमा दिव्य विमानमा आरूढ भएर स्वर्ग गए, जहाँ विद्याधर किङ्कर आदि साथ किन्नर आदि साथमा बिहार गर्न लागे। अप्सराहरू उनको सेवामा रहने, गन्धर्व गाउने आदि गरेर रिझाउने इन्द्र पनि बडो सम्मान गर्थे। राजालाई दिव्य वस्त्र आभूषण पुष्पमाला आदि प्राप्त हुन्थ्यो, तर भोजनको समयमा विमानमा बसेर भूलोकमा आएर आफ्नो पूर्व शरीरको मासुका टुक्रा भोजन गर्नु पर्थ्यो। आफ्नै शरीरको प्रतिदिन त्यो आफ्नै शरीर भोजन गरेर पनि पूर्वजन्मको कर्मका कारण त्यो पूर्व शरीरको जो मासु कहिले घट्दैन थियो। आज त्यो भक्षण गरेर जान्थ्यो, अब त सक्यो होला, अब फेरि फर्केर त्यो खान जानु पर्दैन, यस्तो विचार गरेर जान्थे। भोलिपल्ट फेरि त्यो शरीर जस्ताको त्यस्तै भएर बस्थ्यो। यस प्रकार प्रतिदिन आफ्नो शरीर भक्षणबाट व्याकुल भएर राजाले ब्रह्माजीसँग भन्छन्, हे ब्रह्मा, हे ब्रह्मदेव, हजुरको अनुग्रहले मलाई स्वर्गको सुख प्राप्त भएको छ। सारा देवताहरू मेरो आदर सम्मान गर्छन्, सबै सामग्री उपभोगका लागि प्राप्त भएको छ, तर सबै भोग रहँदै पनि यो पापी छुवा कहिल्यै शान्ति हुँदैन, भोग कहिल्यै शान्ति हुँदैन, सधैँ मलाई भोक लागिरहन्छ। यसकारण आफ्नै पूर्व शरीरको राजा हुँदाको शरीर भक्षण गर्नका लागि भूलोकमा जानुपर्छ। यो मलाई बडो घृणा लाग्छ, यो बडो घृणित बडो निन्दित कार्य हो। यस्तो के पाप गरेको थिएँ जसका कारण मलाई उत्तम भोजन मिल्न सकेको छैन, देवलोकमा आएर पनि खान पाएको छुइनँ। यसकारण कृपा गरेर केही यस्तो उपाय बताउनुहोस् जसबाट मेरो यो दुःख दूर होस् भन्दा हजुरले अनेक प्रकारको दान गर्नुभयो, अनेक प्रकारको यज्ञ गर्नुभयो, गुरुजन आदिलाई पनि सन्तुष्ट गर्नुभयो, तर ब्राह्मणहरूलाई र याचकहरूलाई
ब्राह्मणहरूलाई र याचक मतलबमा मागना आउनेहरूलाई उत्तम व्यञ्जनको स्वादिष्ट भोजन कहिल्यै गराउनु भएन। भोजन दान कहिल्यै गर्नु भएन। अन्नदान नगरेका कारण हजुरको आज यो स्थिति, यो दशा भयो। अन्नभन्दा ठुलो कुनै सञ्जीवनी छैन। अन्न नै अमृत हो, अन्नामृतम। यसकारण अब पृथ्वीमा गएर वेद शास्त्र जान्ने कुलीन ब्राह्मण आदिलाई भोजन गराउनुहोस् र हजुरको यो दुःख दूर हुन्छ। ब्रह्माजीको वचन सुनेर राजा श्वेतले पृथ्वीमा आएर महर्षि अगस्त्यजीलाई परम भक्तिले भोजन गराउनु भयो र दिव्य रूपमा माला आदि, स्वर्ण आदि, सुन आदिबाट दक्षिणा समर्पण गर्नुभयो। अगस्त्यजीले भोजन गर्न साथ राजा श्वेत सन्तुष्ट भएर सबै देवता त्यहाँ आएर अतिवादपूर्वक राजालाई विमानमा राखेर स्वर्गलोक लिएर गए। यस प्रकार अन्नदानको सम्बन्धमा चर्चा गर्नुहुन्छ। अन्नदान कति महत्त्वपूर्ण छ। अनि हामी यहाँ 18 पुराणको अनुष्ठान त्यो अन्न क्षेत्र स्थापना गर्नका लागि गर्दैछ। हेर्नुहोस् त, प्रसङ्ग पनि अन्न सम्बन्धमै, अन्नदानको महत्त्व सम्बन्धमै आयो कि अन्नदान आफैमा यत्रो महत्त्व छ र त्यो पनि तीर्थस्थलमा पापीहरूलाई, दुष्टहरूलाई, याचक भलै पापी दुष्ट होस्, महापातक होस्, त्यस्ता व्यक्तिलाई पनि अन्न यदि याचक भोकाएर आएको छ भने, महापातक नै रहेछ भने पनि, कुकुर बिरालालाई पनि अन्न खुवाउनलाई कत्रो फल प्राप्त हुन्छ। यहाँ त जो कार्य हुँदैछ तीर्थ क्षेत्रमा, या याचक नै भए, यहाँ त तीर्थयात्री सन्तहरू, भगवत भक्तहरू, भक्त भागवतहरू हामीले दान गरेको लक्ष्मीबाट, दातव्यबाट जो अन्न क्षेत्र स्थापना हुन्छ, त्यहाँ सन्तहरूले, तीर्थयात्रीहरूले, तीर्थाटन गर्न आउनेहरूले भोजन गर्छन् भने त्यो हामीले गरेको दानबाट गरेको भोजन अक्षय प्राप्त भइरहेको छ हामीलाई। नित्य निरन्तर यहाँ आएर व्यक्तिहरूले भोजन गर्दा त्यो त समस्त कुलको दानमा जाने भयो। केवल हामीले गरेको, एकपटक गरेको अन्नदान मात्र हुने भएन, त्यो नित्य निरन्तर, त्यो त कहिले नाश नहुने अन्नदान गर्ने भयो। सधैँ दान गरिराख्ने भयो, सधैँ नै अन्नदान भइराख्ने भयो हामीबाट। यस प्रकार अन्नदानको सम्बन्धमा चर्चा गर्दै, अन्नदाता वास्तवमा प्राणदाता हुन्, किनभने अन्नबाट नै तेज, बल एवं सुख प्राप्ति हुन्छ। यसकारण अन्नदाता भनेका प्राणदाता हुन्। भोको व्यक्ति जसरी अरू व्यक्तिको घरमा आश गरेर जान्छ र त्यहाँबाट सन्तुष्ट भएर आउँछ, भोजन दिने व्यक्ति धन्य हुन्छ र भोजन दान गर्नु समान पुण्य कर्म अरू केही छैन। दीक्षा प्राप्त स्नातक कपिला, गाई, यज्ञका राजा, भिक्षु तथा मौदधी सबै दर्शन मात्रले पवित्र गर्छन्। यसकारण घरमा आएका भोका व्यक्तिलाई जो भोजन दिन सकिएन भने त्यस्तो गृहस्थ आश्रम व्यर्थ छ। यदि घरमा आएका याचकलाई भोजन दिन सकिन्न, अन्न दान गर्न सकिन्न भने त्यस्तो गृहस्थ आश्रम व्यर्थ हुन्छ। सबै गरेका दान पुण्य आदि व्यर्थ हुन्छन्। अन्न बिना कोही पनि अधिक समय जीवित रहन सक्दैन। मनुष्यहरूको दुष्कृत अर्थात् दूषित कर्म अन्नमा प्रविष्ट हुन्छ। यसकारण जो व्यक्ति यस्तो अन्न खान्छ त्यो अन्न दिने व्यक्तिको दुष्ट कृति पनि भक्षण गर्छ। अब यहाँ विशेष ध्यान दिनुपर्ने कुरो छ। अन्नदान समान दान अर्को छैन। जो हामीले गरेका कर्महरू अन्नमा ऊर्जाको रूपमा प्रविष्ट हुन्छन् र अन्नदान गर्दा हामीले यदि गरेका जानेर नजानेर गरेका दुष्कर्महरू अन्नदान सँगै हाम्रा ती कर्महरू पनि जान्छन् र लिने व्यक्तिले ती कर्महरू भोग्नुपर्छ। यसकारण
दातव्यबाट प्राप्त भएको हो वस्तु। भगवानलाई समर्पण गर्नु नै सबैभन्दा उत्तम विकल्प हो। भगवानलाई समर्पण नगरिकन प्रसादको रूपमा नभएर प्रसादको रूपमा त्यसको भोग गर्दाखेरि त्यसबाट हानि नोक्सानी छैन। तर यदि दानमा पाइहाल्यो भनेर कपलक्क त्यसको भोग गर्न लाग्यौँ भने त्यसले बिस्तार बिस्तार दातव्यबाट प्राप्त भएको अन्नले मतिभ्रष्ट हुन लाग्छ। दिनेहरूको त महानता महात्म्य भइ नै हाल्यो, तर लिनेहरूले पनि विचार गर्नुपर्छ कुन अवस्थामा लिने कुन अवस्थामा नलिने। यसकारण प्राण सङ्कट पर्दा बाहेक दातव्य स्वसुखका लागि आफ्नो सन्तुष्टिका लागि कहिले पनि लिन हुन्न। प्राण सङ्कटको अवस्थामा छ भने त्यस्तो समयमा लिएको दान अब अहिले तुरुन्तै प्राण जानुभन्दा अलि पछाडि जानु राम्रै हो भनेर चित्त बुझाउन मिल्यो। अब हातै काटिनुभन्दा औँलो भाँचिनु ठेको भन्न त पाइयो नि त। हातै गुमाउनुभन्दा औँलो गुमाउन ठेको भने जस्तै हो कि प्राण सङ्कटको समयमा लिँदा भयो। अन्यथा स्वसुखका लागि आफ्नो सन्तुष्टिका लागि दान कहिले पनि लिन हुँदैन। किनभने दान सँगसँगै दातव्य सँगसँगै प्रारब्ध दातव्य सँगसँगै कर्म पनि आउँछ। त्यो पचाउन बडो कठिन छ। यस प्रकार अन्नदानको महिमा सम्बन्धमा चर्चा गर्दै तत्पश्चात स्थाली दानको महिमा र द्रौपदीको पूर्वजन्मको प्रसङ्गको चर्चा गर्दै दासी दान आदि सम्बन्धमा चर्चा गर्दै अनेक प्रकारका दानहरूको विद्या दानको महिमा, अनेक प्रकारका गोदान एवं भूमिदान आदिको व्याख्या गर्दै तत्पश्चात विद्या दानको महिमा सम्बन्धमा चर्चा गर्नुहुन्छ कि विद्या दान गर्नु अन्नदान भन्दा पनि महान दान हो। फेरि सबै दान मध्येबाट सर्वश्रेष्ठ अन्नदानलाई मानिन्छ। त्यो भन्दा उच्च कोटिको दान विद्या दान हो। किनभने विद्याद्वारा व्यक्तिले अन्न उत्पादन आदि सबै गर्न सक्छ। यसकारण हामीले गरेका दान गुरुकुलहरूमा दान गर्यो भने दुईटै पर्छ। हेर्नुहोस्, अन्नदान पनि हुन्छ अनि विद्यादान पनि हुन्छ। गुरुकुलमा दान गरियो भने अन्नदान त हुने नै भइयो। त्यही दानबाट त्यहाँ बटुकरले भोजन गर्छन् अनि त्यही भोजन गरेर शरीरमा ऊर्जा भए पछाडि विद्या ग्रहण गर्छन्। दुवै दान हुन्छ गुरुकुलहरूमा दान गरियो भने। विद्यादानको महिमा सम्बन्धमा चर्चा गरेर तत्पश्चात तुला पुरुष दानको विधि विधान सम्बन्धमा चर्चा गर्नुहुन्छ। तुलामा कस प्रकार तुलादान गर्नाले के प्राप्त हुन्छ, हिरण्य गर्भदानको विधि र तत्पश्चात ब्रह्माण्ड दान विधि सम्बन्धमा चर्चा गर्दै कल्पवृक्ष एवं कल्पलता आदिको दानको सम्बन्धमा चर्चा गर्दै गजरथ अश्वरथ आदिको दान विधि अनि कालपुरुष दान विधि र सप्तसागर दान विधि, शय्यादान एवं मृत शय्यादान विधिको सम्बन्धमा चर्चा गर्दै महाभूत घटन दान आदि सम्बन्धमा चर्चा गर्दै आत्म प्रकृति दान सम्बन्धी विधान अनि हिरण्याश्व दान र हिरण्याश्व रथ दानको सम्बन्धमा तिनको महात्म्य र दान विधि सम्बन्धमा चर्चा गर्दै अन्तमा गएर मृग छाला र हेमस्थिर दानको सम्बन्धमा चर्चा गर्नुहुन्छ। यी दानबाट के प्राप्त हुन सक्छन्, कस कस प्रकार दान गर्नुपर्छ। तत्पश्चात विश्व चक्र दानको सम्बन्धमा चर्चा गर्नुहुन्छ र नमो विश्वम्भरायति विश्वचक्रात्मने नमः परमानंद रूपी तुम पाइन पापर्दकम। इस प्रकार अनेक श्लोक द्वारा अनेक स्तुति द्वारा विश्व चक्रदान को विधान बताउँदै भुवन प्रतिष्ठा को महात्म्य अनि रजी नाम गरेका एक धर्मात्मा राजा थे, इनको सम्बन्धमा चर्चा गर्दै नक्षत्र दान, नक्षत्रमा दानका के पदार्थहरू हुन्, तिथि दानमा तिथिमा दानका के पदार्थ हुन सक्छन्, कुन तिथिमा कुन दान गर्नाले के फल प्राप्त हुन्छ र दशविध पर्वत दानमा धान्य शैल दानको विधि र महिमा, बरादानको महिमा र बरादानको प्रसङ्गको चर्चा गर्दै तत्पश्चात लवण चल दान आदि अनेक प्रकारका दानको महिमाको प्रसङ्गमा सुलभाको आख्यान चर्चा गर्दै सुन एवं तिल शैलदान विधि र तिलको महिमाको सम्बन्धमा चर्चा गरेर अब कपास दान गर्नाले के हुन्छ,
सिरक अनि डसना आदि दान गर्नाले के हुन्छ र तत्पश्चात घिउ आदिको दानको महिमा, रत्नाचल एवं रौप्याचल दानको महिमा के छन्, कस प्रकार दान गर्नुपर्छ र शर्कराचल एवं लवणाचल दानको महिमा सम्बन्धमा चर्चा गर्दै तत्पश्चात सदाचार धर्मको निरूपण गर्नुहुन्छ। अन्तमा गएर यी सबै दान, यी सबै व्रत, यो सबै थोक हुँदा हुँदै पनि यदि सदाचार छैन भने, आचरण सही छैन भने अहिलेसम्म बताएका सारा दान, पुण्य, व्रत, तीर्थ सबै के पनि काम लाग्दैन भनेर सदाचार धर्मको निरूपण गर्नुहुन्छ कि यदि आचरण सत्य छैन, सदाचारी छैन व्यक्ति भने यत्रा धर्म, तीर्थ, व्रत, तिथि नै पछि, महिनै पछि र दिनै पछिका व्रतको अनि यो पृथ्वीमा पाइने हरेक वस्तुको दानको सम्बन्धमा चर्चा गर्यौं, तर यदि सदाचार छैन भने यी कुनै दान, यी कुनै तीर्थ, यी कुनै व्रत केहीबाट केही पनि फल प्राप्त हुँदैन। महाराज युधिष्ठिर भन्नुहुन्छ, हजुरबाट प्रतिपदा आदि तिथिहरूको दान क्रमशः विस्तार पूर्वक सुने, सबै रहस्य तथा मन्त्रका साथ व्रत एवं दान आदिको प्रारम्भ एवं उद्यपान विधि आदि सबै सुने, यज्ञ आदि दान, धर्म, स्नान विधि, उत्सव तथा इष्टापूर्त कर्मको विषयमा पनि सुने। हे मधुसूदन, फेरि पनि मेरो मन सशङ्कित छ, किनभने व्रतको प्रसङ्गमा विधिवत देवताहरूको वर्णन गर्नुभयो, देवताहरूको नानात्व अनेक प्रकारको प्रदर्शन पनि गर्नुभयो, तर तिथिको क्रमले अलग अलग मन्त्र आदि पनि बताउनु भयो। तर ध्यान योगपरायण व्यासादि मुनिहरूले केवल अव्यय, सर्वगत, निर्विकार एवं परमात्मा भगवान एकको वर्णन गर्नुभएको छ। यस सम्बन्धमा मलाई बताउनुहोस् कि वर्णाश्रमको आचरण एवं धर्मको सम्बन्धमा मलाई बताउनुहोस् भन्दा, हे राजन, व्रत एवं दान त सारांश रूपबाट वर्णन भयो, विशेष वर्णन भगवती सरस्वतीले नै गर्न सक्नुहुन्छ पूर्ण रूपमा। तर सबै वर्णाश्रमको सामान्य धर्म के हो भन्दा, प्राणी विघ्न रहित भएर सबै कल्याणको कार्यमा लाग्नुपर्छ। यहाँ जो देवता आदि उद्देश्यबाट व्रतको वर्णन गरे, सबै परमात्मा देवको नै वर्णन हो। जो ब्रह्म हुनुहुन्छ उहाँ नै हरि हुनुहुन्छ, उहाँ नै महेश्वर हुनुहुन्छ, उहाँ नै सूर्य, अग्नि, कार्तिकीय, विनायक, गौरी, लक्ष्मी, सावित्री, यी सबै एकै शक्ति परब्रह्म परमेश्वर कृष्णचन्द्रका भिन्न भिन्न स्वरूप र शक्ति एवं विभूतिहरू हुन्। तत्त्व त एक मात्र हो। कुनै देवता या देवीलाई उद्देश्य मानेर जो मनुष्य व्रत गर्छ, जसले त्यहाँ देवी देवताको भेद जसले सोच्दैन, त्यस्तो व्यक्तिले परमेश्वर भगवान श्री कृष्णलाई नै प्राप्त गर्ने हो। किनभने जो देवी देवता आदिको भेद मान्नै हुँदैन, किनभने यो सम्पूर्ण जगत शक्तिमय, शिव शक्तिमय छ, भगवत प्रणीत छ। जसरी अग्नि, वायु एवं जलको भेदले वसुधा अनेक भेद प्रतीत हुन्छ, तर परमार्थिक दृष्टिले विचार गर्दा भेदको भान हुँदैन। त्यसै गरी अनेक देव देवता आदिको सम्बन्धमा चर्चा गऱ्यौँ, अनेक तीर्थ व्रतको सम्बन्धमा चर्चा गऱ्यौँ, तर समष्टिगतमा गएर अन्तिममा मिल्ने बिन्दु भनेको उनै कृष्णचन्द्र भगवान नै हुनुहुन्छ। वेद धर्म अनुसार जो कोही पनि जुन देवताको आश्रय ग्रहण गरेर दान अथवा व्रत गर्छन्, ती सबैको मूलमा वस्तुत एक परमात्माको नै उपासना हो। जो व्रत आदिको विधिहरू भनियो, त्यो केवल सदाचारीहरूलाई मात्र त्यसको फल प्राप्त हुन्छ, आचारहीनलाई त्यसको फल प्राप्त हुँदैन। आचारहीन व्यक्तिलाई 6 अङ्ग साथ अद्वैत वेदले पनि पवित्र गर्न सक्दैनन् त्यस्ता आचारहीन व्यक्तिलाई। जसरी पखेटा उम्रे पछाडि चराको चल्लाले, बच्चाले गुण छोड्छन्, त्यसै गरी आचारहीन व्यक्तिलाई वेदले मृत्युको समयमा त्यागिदिन्छन्। आचारहीनम न पुनन्ति वेदायद्यप्यधीता षड्भिरङ्गै। जसरी पखेटा उम्रे पछाडि चराको बच्चाले बचराले गुण छोड्छ, त्यसै गरी आचारहीन व्यक्तिलाई मृत्युको समयमा षड अङ्गसहित वेदले छोड्दै नै गर्छन्। यसकारण आचारहीन भए पछाडि, आचरणहीन व्यक्तिलाई
यी कुनै तीर्थ व्रत आदिले फल प्रदान गर्न सक्दैन। जसरी कपालमा राखिएको जल अनि कुकुरको छालामा राखिएको दुध स्थान दोषले अशुद्ध हुन्छ, त्यसै प्रकार आचारहीन व्यक्ति पनि अशुद्ध हुन्छ। आचार वृत्ति यत्नपूर्वक रक्षा गर्नुपर्छ, किनभने धन जो आउँछ जान्छ, धनबाट हीन हुँदाहुँदै पनि दिनहीन त्यस्ता व्यक्ति नहुन सक्छन्। तर जो आचरणबाट गिरेको व्यक्ति छ त्यो मरे समान हो। आचरणहीन व्यक्ति जीवित रहँदै पनि सास फेर्दै पनि मृत तुल्य हुन्छ। यसकारण धर्मको मूल भनेको आचरण नै हो, आचार नै हो। आचरणबाट च्युत व्यक्तिलाई न कुलीन भन्न सकिन्छ न धार्मिक भन्न सकिन्छ। दुरात्मा व्यक्ति जस्तो कुलमा जन्मे पनि के गर्ने, जति महान कुल भए पनि के गर्ने। तर आचरण भयो भने हिरण्यकश्यपको कुलमा जन्मेका पनि प्रहलाद महाराज हुन सक्छन्। आचरण भएन भने कश्यप नन्दन पनि हिरण्याक्ष र हिरण्यकश्यप हुन्छ। यसकारण कुल आदि हेरेर हुँदैन, आचरण प्रधान हो। र यस सम्बन्धमा भगवान कृष्ण युधिष्ठिरलाई भन्नुहुन्छ, युधिष्ठिरलाई मानौ शङ्का भयो कुलीन व्यक्ति कसरी आचरणहीन हुन सक्छ भन्दा सुगन्धित फुलमा किरा पर्दैनन् र? मिठो फल मिष्ठान्न फलमा किरा पर्दैनन् र? यति मिठो फल यसमा त किरा पर्दैनन् भनेर सोच्न सकिन्छ र? यति सुगन्धित पुष्प छ यसमा त किरा पर्दैनन् भनेर सोच्न सकिन्छ र? त्यसै गरी उच्च कुल हुँदाहुँदै पनि निम्न कोटिको व्यक्ति त्यो कुलमा उत्पन्न हुन सक्छ, कुलघाती उत्पन्न हुन सक्छ। उत्तम कुलमा पनि दुराचारी उत्पन्न हुन सक्छ र हीन जातिमा उत्पन्न व्यक्ति पनि शौचाचार सम्पन्न भयो भने सबै धर्म त्यसले जानेको मान्नुपर्छ र सज्जन एवं कुलीन र श्रेष्ठ छ भनेर त्यस्ता व्यक्तिलाई पुज्नुपर्छ। यस प्रकार कुललाई कुल नमानेर सदाचारलाई कुल मान्नुपर्छ। जो व्यक्ति सदाचार सम्पन्न छ त्यो व्यक्ति यो लोक र परलोक दुवैमा आनन्द प्राप्त गर्छ। न कुलम कुलम इत्याह उराच चार कुलम उच्यते आचार कुशलो राजन्य चामोत्र नन्दते। न कुलम कुलम इत्याह, कुललाई कुल मान्ने होइन, सदाचारलाई कुल मान्ने हो। सदाचारीहरूको मात्र कुल हुन्छ, दुराचारीको कुल हुँदैन। आचरणबाट धर्म उत्पन्न हुन्छ र सन्तहरू सदाचारका मूल हुन्। उनीहरूको आचरण नै सदाचार हो। जो कल्याण चाहन्छ सदाचारको त्यस्तो व्यक्तिले पालन गर्नुपर्छ। सदाचारको पालनले दोष पाप आदि नष्ट हुन्छन्। संसारले जसलाई न कहिले ठिक देख्छ न कहिले कसैको निन्दा गर्छ, त्यस्ता व्यक्तिहरूलाई श्रेष्ठ मानेर आदरको दृष्टिले स्मरण गर्दै ती व्यक्तिहरूले जस्तो आचरण गर्छन् त्यस्तै आचरण गर्नुपर्छ। नास्तिक ईश्वरीय आस्थाबाट रहित तथा गुरु एवं शास्त्रको अवज्ञा गर्ने, उल्लङ्घन गर्ने, अधर्म एवं दुराचारी त्यस्ता व्यक्ति मृतक तुल्य हुन्। यदि कोही व्यक्ति यस्ता लक्षण भएका छन् भने त्यस्ता व्यक्तिहरूको सङ्गत तुरुन्तै त्याग्दिनुपर्छ। तर यदि कोही व्यक्ति सम्पूर्ण लक्षणबाट हीन हुँदाहुँदै पनि सदाचार सम्पन्न, श्रद्धालु एवं अनिन्दक छ भने त्यस्ता व्यक्तिलाई सधैँ पूजा गर्नुपर्छ। व्यक्ति सधैँ ब्रह्म मुहुर्तमा उठ्नुपर्छ। सदाचार कहाँबाट सुरु हुन्छ भन्ने कुरो उठ्ने ठाउँबाट सुरु हुन्छ। ब्रह्म मुहुर्तका समयमा उठ्नुपर्छ र उठ्न साथ धर्म विषयमा विचार गर्नुपर्छ। र धर्म विषयमा विचार गर्दै भूमि आदिसँग माफी माग्दै भूमि स्पर्श पश्चात शौचक्रियाबाट निवृत्त भएर दन्त मार्जन दाँत आदि माझेर तत्पश्चात स्नान कार्य गर्नुपर्छ। र स्नान पश्चात शौच आदि वस्त्र प्रक्षालन आदि लुगा आदि के धुनु छ भने हिजो लगाएका लुगा आदि राति सुतेका सबै त्यही बेला पखाल्नुपर्छ। र स्नान पश्चात गएर शयन गरेको स्थानलाई फेरि छुनुहुन्न, त्यसलाई पवित्र नगरिन्जेलसम्म। स्नान पश्चात तिलक आदि धारण गर्नुपर्छ। ब्राह्मण अग्नि गाई तथा सूर्यको सम्मुख मलमूत्र उत्सर्जन गर्न हुँदैन।
दिनमा उत्तरतर्फ र रात्रिमा दक्षिणतर्फ भएर मलमूत्र विसर्जन गर्नुपर्छ। प्रातकालमा नित्य क्रियाबाट निवृत्त भएर आचमान अन्ततः समाहित भएर प्रात सन्ध्या गर्नुपर्छ। यस प्रकार वाणीमा नियन्त्रण राखेर मौन भएर सायं सन्ध्या गर्नुपर्छ। भगवान सूर्य उदाउँदै गरेको सूर्य र अस्ताउँदै गरेको सूर्यलाई हेरेर बस्नुहुन्न। ऋषिहरूले दीर्घकालीन तपस्या आदिबाट दीर्घायु प्राप्त गरेका छन्। धार्मिक जो राजा छन् त्यस्ता व्यक्तिहरूले जो दण्ड विधान अनुसार न्याय गर्ने स्थानमा नियुक्त छन् ती व्यक्तिहरूले जो द्विज प्रात तथा सायं बिहान र बेलुका सन्ध्या वन्दन गर्दैनन्, जप तप गर्दैनन्, हरिस्मरण गर्दैनन्। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। जसले हरिस्मरण गर्दैनन् त्यस्ता व्यक्तिहरूलाई शूद्र कर्ममा नियोजन गर्नुपर्छ, तिनलाई मजदुरीमा लगाउनुपर्छ। जसले आफूलाई दुई जातिका मानेर भन्छन् तर बिहान र बेलुका सन्ध्या वन्दन गर्दैनन्, स्नान आदि कार्य गर्दैनन्, शौचक्रियाबाट निवृत्त भएर सन्ध्या वन्दन गर्दैनन्, हरिस्मरण गर्दैनन् भने तिनलाई शूद्र कर्ममा नियोजित गरिहाल्नुपर्छ, तिनलाई मजदुरीमा लगाउनुपर्छ, तिनलाई उच्च स्थान दिन हुँदैन। अनि पृथ्वीमा तृण आदि राखेर शिर वस्त्रले ढाकेर मलमूत्र आदि त्याग गर्नुपर्छ। गाउँ आश्रम तीर्थ क्षेत्र बाटो जोतेको खेत गोठ एवं गाई आदिको मार्गमा पिसाब फेर्दैन हुँदैन। गाई हिँड्ने आदि बाटोमा, गाउँको बिचमा, आश्रममा, तीर्थ अनि क्षेत्र मार्ग अनि जोतेको खेत अनि गोठ एवं गाईहरू हिँड्ने मार्ग यति ठाउँमा पिसाब फेर्न हुँदैन। हामी यसरी नियम पालन गर्ने सदाचारमा रहनेहरूलाई शौच गरे पछाडि हात धुनुपर्छ, मलमूत्र त्याग गरे पछाडि गुह्य अङ्गहरू पखाल्नुपर्छ भन्ने पनि थाहा नहुनेहरू, कागजले पुस्नेहरू आजकल आएर साबुन पानीले हात धुनुपर्छ भनेर सिकाउँछन्। हामी त्यति गरे पछाडि त्यो वस्त्रसितै नुहाउनुपर्छ भन्ने संस्कारमा हुर्केका व्यक्तिहरूलाई दिशा पिसाब गरेपछि कागजले पुछेर हिँड्नेहरू साबुन पानीले हात धुनुपर्छ भनेर पोस्टर सोस्टर टाँसिरहेका हुन्छन्। दुर्भाग्यको विषय छ शास्त्र अध्ययन नगरेर यो सबै समस्या।